जना खडा हुनुहुन्छ, ताली बजाउनेछौँ। महामहिम ज्यूको सवारी भइसकेको छ, सम्माननीय महामहिम ज्यूको सवारी भइसकेको छ र हामी यो समयमा राष्ट्रिय गानलाई गाउनेछौँ र राष्ट्रिय गानबाट हामी ताली अझै पुगे जस्तो लाग्यो मलाई। यस, महामहिम राष्ट्रपतिज्यूबाट पानसमा बत्ती बालेर मोमबत्तीलाई बालेर विधिवत रूपमा कार्यक्रमको उद्घाटन भइसकेको छ। खेलकुद मन्त्री, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका महासङ्घका परिवार, भद्र महिला तथा सज्जनवृन्द, इसाई धर्मावलम्बीहरूको महान चाडको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। हाम्रो मुलुक सांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण छ। विविधता हाम्रो कमजोरी होइन, बरु यो हाम्रो शक्ति हो। यही नै हाम्रो मौलिक राष्ट्रिय पहिचान पनि हो। विविधता बीचको एकता र सद्भावको यो गौरवपूर्ण परम्परालाई हामीले अक्षुण्ण राख्नु पर्दछ। आफ्ना फरक आस्था र विश्वास बोकेका भए तापनि हामी सबै नेपाली हौं। फरक आस्थाको कारणबाट हाम्रो देशप्रतिको माया र नागरिक दायित्वबोधमा कुनै पनि तलमाथि तथा फरक हुन सक्दैन, रहेको पनि छैन। यस समुदायले शिक्षा, स्वास्थ्य र सामाजिक सेवाको माध्यमबाट मुलुकको विकास र समाजको अग्रगतिका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले आफ्ना आस्था, विश्वास र पहिचानलाई कायम राख्दै आम जनताको जीवन स्तरलाई माथि उठाउन, सामाजिक न्यायसहितको आर्थिक समृद्धितर्फ अग्रसर हुनु पर्दछ। फरक आस्था र विश्वास बोकेका आफ्ना नागरिकप्रति राज्यका तर्फबाट समभाव र समव्यवहार हुनु पर्दछ। हामीले आफ्नो हातमा आफूलाई मन लागे जति हामीले आफ्नो हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौं, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नु पर्दछ। यसले नै हामीहरूमा आपसमा सद्भाव र सहिष्णुतालाई कायम गर्दछ र कायम रहनु पर्दछ। हाम्रो देशमा मनाइने विभिन्न धार्मिक एवं सांस्कृतिक चाडपर्वहरूले सम्पूर्ण नेपाली जनतामा आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई सबल बनाउँदै र बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउनमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय
आकाङ्क्षा छ, यसलाई पुरा हुने गरी हामी प्रगति पथमा अघि बढ्नु पर्दछ। यस पर्वले सबैलाई यस कार्यमा अगाडि बढ्नको लागि ऊर्जा प्रदान गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा यस महोत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा म आयोजक समितिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। हामीले ताली बजाएको पुगे जस्तो लाग्यो। हामीहरूका अभिभावक सम्माननीय महामहिम राष्ट्रपतिज्यूले आफ्नो सम्बोधन राखेर मन्तव्य राखेर हामीलाई एकदमै हौसला दिइबक्सेको छ। उहाँलाई हामी फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। र अबको कार्यक्रम रहेको छ हाम्रा आजका प्रमुख अतिथि सम्माननीय महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई महासङ्घका अध्यक्षज्यूबाट दोसल्ला तथा मायाको चिन्ह दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसमा हामी यो कार्यक्रमपट्टि लागेका छौँ। ताली हामीहरूका अभिभावक आजका प्रमुख अतिथि सम्माननीय महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई दोसल्ला उडाएर मायाको चिनो प्रदान गरेका छौँ। र अबको समय आजका कार्यक्रमका सभापति राष्ट्रिय सङ्घ महासङ्घ नेपालका अध्यक्ष यो कार्यक्रमको प्रमुख अतिथि स्वीकार गरेर यो आज हर्ष उल्लासको दिन अझै क्रिस्चियन समुदायलाई झनै हर्ष उल्लास बनाइदिनु भएको लागि म सर्वप्रथम त महामहिम राष्ट्रपतिज्यूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र नेपाली क्रिस्चियन समुदायको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद मन्त्रीज्यू आफ्नो व्यस्त समयलाई पनि छोडेर यो कार्यक्रमको सफलताको निम्ति सहभागी भइदिनु भएकोमा शुभकामना मन्तव्य दिनुभएकोमा म उहाँप्रति पनि धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरिकन प्रवासी तथा गैर आवासीय विभागको तर्फबाट अमेरिकादेखि यहाँ आएर कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको डाक्टर प्रकाश मेघी गुरुङ, उहाँको धर्मपत्नी गुडिया गुरुङलाई पनि म महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। लगायतका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू र मैले आदर गर्नुपर्ने नरेन्द्रजन पिटरज्यू बुद्धिजीवी लगायतका पत्रकार मित्रहरू र तपाईँ सम्पूर्ण टेलिभिजन हेरेर रहनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमस महोत्सव 2078 अर्थात् प्रभु येशू ख्रिस्टको जन्म उत्सवको यो हर्ष उल्लासको यो अवसरमा म हार्दिक यहाँहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। र यो क्रिसमसको सन्दर्भलाई आज हामीले अत्यन्तै महत्त्वपूर्ण यो खुसीको दिन हो, यो उत्सवको दिन हो र म केही कुरा यहाँ राख्न चाहन्छु। हामीले यो एउटा खुसीको दिन हामीले हाम्रो अत्यन्तै एउटा साझा अभिभावकत्व प्रदान गरेर महामहिम राष्ट्रपतिज्यूले जसरी यो कार्यक्रम सफल बनाइदिन आइदिनु भयो र यो सबै उहाँको युनिटलाई धन्यवाद दिँदै म यो क्रिसमसको सन्दर्भमा केही कुरा गर्न चाहन्छु। यो क्रिसमस चाहिँ प्रभु येशू ख्रिस्टको एउटा जन्मको दिन हो र यो जन्मको दिन चाहिँ
नेपालमा मात्रै होइन संसारभरमा यो एउटा उत्सव मनाइन्छ। यो उत्सव संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो। चाडपर्वहरू त धेरै छन्, थुप्रै छन्, तर चाहिँ यो मुक्ति दिवसको दिन चाहिँ संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्दछन्। र यो मुक्ति दिवसको तीनटा विशेषता म बताउन चाहन्छु। किन यसरी क्रिसमस मनाउनु पर्छ त, किन मनाइन्छ त, किन यो क्रिसमसमा चाहिँ मान्छे यसरी चाहिँ अत्याधिक खुसी हुन्छन् त, यसको महत्त्वपूर्ण पक्षहरू छन्। यो म बताउन चाहन्छु कि क्रिसमस भन्न साथै प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु भयो चाहिँ सारा मानव जातिको मुक्तिको निम्ति प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। र यो दिवसलाई चाहिँ सबै मानिसहरूले चाहिँ स्वतन्त्रता दिवस अथवा चाहिँ यो मुक्ति दिवसको रूपमा यसलाई मनाउने गर्दछन्। दोस्रो चाहिँ प्रभु येशू ख्रीष्ट मानिसलाई प्रेम गर्नको खातिर जन्मनुभयो, यसलाई प्रेम दिवस पनि हामीले भन्न मिल्दछ। यो प्रेम दिवसको रूपमा पनि मनाइन्छ। तेस्रो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको निम्ति जन्मिनुभयो र यसलाई हामीले शान्ति दिवसको रूपमा हामीले चाहिँ मनाउँछौँ। र यो तीनटा विशेषता स्वतन्त्रता दिवस, मुक्ति दिवस, प्रेम दिवस, त्यसै गरिकन चाहिँ यो चाहिँ शान्ति दिवस भएको कारणले आज तपाईँले हेर्नुभयो भनेदेखि विश्व नै ख्रीष्टमय भएको छ। नेपालमा मात्रै होइन संसारभर 1 महिनाभन्दा अगाडि क्रिसमस मनाउने प्रचलनहरू छ। हामीले नेपालमा पनि विभिन्न 1 महिनादेखि अगाडि नै विविध खालका कार्यक्रम गरेर विभिन्न शुभकामना आदान प्रदान गर्ने, उपहार साट्ने र त्यसै गरिकन चाहिँ एउटा चाहिँ क्यारल खेल्ने र विविध खालको र्याली गर्ने देशव्यापी रूपमा हामीले 1 महिना अगाडिदेखि नै मनाउँदै आयौँ। नेपालमा झन्नै 15,000 भन्दा बढी चर्चहरूले आजकै दिन देशभर एकै साथमा कार्यक्रम गरेको महासङ्घको जानकारीमा रहेको कुरा म तपाईँहरूलाई प्रष्ट बनाउन चाहन्छु। र त्यसै गरिकन विभिन्न ठाउँमा चोकमा आज तपाईँले हेर्नुभयो भनेदेखि हरेक सुपरमार्केटदेखि धेरै ठाउँहरूमा चाहिँ क्रिसमस ट्री राख्ने जस्ता कुरा, यहाँ शान्ता क्लक राख्ने जस्ता कुराले यसरी एउटा क्रिसमसलाई चाहिँ हर्ष उल्लास बनाइएको तपाईँ हामी सबैले देखेका छौँ। र म तपाईँलाई आज के कुरो प्रष्ट बनाउन चाहन्छु भनेदेखि यो क्रिसमस ट्री र यो शान्ता क्लक चाहिँ के हो भन्दाखेरि एउटा उत्सव मान्ने एउटा तरिकाको एउटा तरिका मात्रै हो। त्यसले कुनै अर्थ राख्दैन। अर्थ चाहिँ यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ र मुक्ति दिवसको चाहिँ महत्त्वपूर्ण अर्थ हुन्छ। अर्थ चाहिँ यीशु ख्रीष्ट चाहिँ प्रेम मिलो परमेश्वर हुनुहुन्छ र प्रेम दिवसको रूपमा चाहिँ यसले महत्त्वपूर्ण अर्थ राख्दछ। त्यसै गरिकन चाहिँ यो एउटा शान्तिका प्रतीक यीशु ख्रीष्ट हुनुहुन्छ र यसलाई शान्ति दिवसको रूपमा हामीले लिनुपर्दछ र त्यसलाई अर्थ राख्दछ। अब क्रिसमसको सन्दर्भमा योभन्दा पहिला धेरै वर्ष पहिला विभिन्न चर्चहरूमा मनाइने गरिन्थ्यो, तर 2063 सालमा ऐतिहासिक परिवर्तनपछि हामीले अहिलेको संविधान सभाको हल BICC हलमा चाहिँ हामीले त्यहाँनिर चाहिँ पहिलो सार्वजनिक कार्यक्रम नेपाल सरकारको तर्फबाट, व्यवस्थापिका विधायिकाको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट हामीले चाहिँ एउटा साझा कार्यक्रम गऱ्यौँ। र त्यो कार्यक्रममा हामीले आग्रह गऱ्यौँ सबै दल र नेपाल सरकारलाई यो क्रिसमसलाई चाहिँ सार्वजनिक बिदा गरिनु पर्दछ भनेर। र त्यहाँ सबैले प्रतिबद्धता जनाउनु भयो र प्रतिबद्धता जनाइसकेपछि फेरि त्यो सार्वजनिक बिदा भयो। 10औं वर्षसम्म हामीले क्रिसमसको चाहिँ बिदा पाउँदै आयौँ, तर 72 सालमा गएपछि फेरि काटियो। 73 सालमा राष्ट्रिय क्रिस्चियन महासङ्घकै पहलमा फेरि 1 वर्षको लागि भनेर बिदा कायम रह्यो, फेरि अर्को वर्ष काटियो। त्यसपछि तपाईँको चाहिँ फेरि दोस्रो तेस्रो वर्षपछि अस्तिको दिन मात्रै नेपाल सरकारले चाहिँ यो क्रिसमसलाई मन्त्री परिषदको निर्णयले सार्वजनिक बिदा दिने निर्णय गरेकोमा नेपाल सरकारलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु। नेपाल सरकारलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु। र यसका सम्बन्ध नेपाल सरकारका गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू लगायतका मन्त्री परिषदलाई सिङ्गो नेपाली क्रिस्चियन समुदायको तर्फबाट म हृदयदेखि नै फेरि जोरदार ताली बजाएर धन्यवाद दिन चाहन्छु।
र मैले यो जोड्न खोजेको कुरो के हो भन्दा यो क्रिसमस चाहिँ क्रिस्चियन धार्मिक समुदायको मात्रै होइन, यो नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको यो क्रिसमस यो राष्ट्रिय पर्वको रूपमा सबै नेपालीको पर्व भएको छ। यो सबैको साझा पर्व भएको छ। हामी नेपालीहरूले 2068 को तथ्याङ्क अनुसार 10 वटा धर्मावलम्बी चाहिँ स्वीकार गरेको छ राज्यले। 10 वटै धर्मावलम्बीहरूको आफ्नै चाडपर्वहरूको महत्त्वहरू छन्। दसैँको महत्त्व छ, तिहारको महत्त्व छ, क्रिसमसको महत्त्व छ, छठ पर्वको महत्त्व छ, लोसारको महत्त्व छ। हामीले हाम्रो एउटा धार्मिक समुदायको आस्था र रीतिरिवाजहरू फरक छन्, चाडपर्वहरूको तरिकाहरू फरक छन्, तर हामी सबैले एउटाले अर्कालाई सम्मान गर्नुपर्दछ। राष्ट्रिय क्रिस्चियन महासङ्घको उद्देश्य यही गर्दछ। तपाईँले हेर्नुभयो भनेदेखि यी सबै पर्वहरू सम्बन्धित धार्मिक समुदायले धार्मिक पर्वको रूपमा मनाउनु पर्दछ भने अन्य धार्मिक समुदायले चाहिँ यसलाई सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्दछ। हामी नेपाली क्रिस्चियन समुदायले हिन्दू धर्मको विधि अनुसार टीका नलगाउने अथवा अन्यथा पूजा आजा नगरे पनि हामी दसैँमा नयाँ लुगा लगाउने अर्थात् त्यहाँ भोज बनाउने, छिमेकीलाई खुवाउने, इष्टमित्रका गएर खाने, यी आदि कुरा सबै नेपाली क्रिस्चियन समुदायले गर्न मिल्छ, हामी गर्छौँ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि चाडपर्वहरू तिहारको कुरा गर्नुहुन्छ भनेदेखि टीका हामी लगाउँदैनौँ, तर पनि दिदीलाई बोलाउँछौँ, हामी चाहिँ खानपिन गर्छौँ, रमाइलो गर्छौँ। मैले भन्न खोजेको कुरो के हो भन्दा यो देशभित्र रहेका सबै धर्मावलम्बीहरूको चाडपर्वहरू एउटाले अर्कालाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। कसैलाई पनि बाधा पुग्ने खालको कार्य गर्नु हुँदैन। म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु, यो क्रिसमसको छुट्टी गरिदिनु भयो। महामहिम राष्ट्रपतिज्यूलाई म फेरि धन्यवाद दिन चाहन्छु। हामीले एउटा हाम्रो साझा अभिभावकसँग हामीले पायौँ र यो हर्ष उल्लासको एउटा खुसीको छेडमा हामी चाहिँ सँगै रमाउन पायौँ। यो अत्यन्तै प्रभुलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँहरू सबै टेलिभिजन हेरेर रहनुभएका मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो क्रिसमसको अवसरमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि हामी एकले अर्कालाई सम्मान गरौँ, आदर गरौँ र यो सबै मिलेर यो देशलाई समृद्ध बनाऊँ। एउटाले अर्कालाई आरोप लगाउने होइन, अपमान गर्ने खालको कार्य होइन। संविधान प्रदत्त सबै धार्मिक समुदायले आफ्नो धर्म छान्न पाउने, मान्न पाउने व्यवस्था छ, तर कसैलाई पनि जबरजस्त गर्न पाइँदैन। त्यसो गरियो भने संविधान विरुद्ध हो, मानवाधिकार विरुद्ध हो। नेपाली क्रिस्चियनले गर्छ भने त्यो बाइबल विरुद्ध हो। जबरजस्ती कसैले गर्न पाइँदैन र नेपाली क्रिस्चियन समुदायले गरेको पनि छैन। मैले यो कुरो किन भन्नै पर्छ भन्दाखेरि आज थुप्रै खालका प्रश्नहरू उठेका छन्, तर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो देशलाई धार्मिक सद्भावलाई उच्च सम्मान गरेर सबै जाति धर्म भाषाको संविधान प्रदत्त सबैको यो साझा फुलबारीको विकास गर्न हामी चाहन्छौँ। नेपाली क्रिस्चियन समुदायको तर्फबाट हामी सदा सर्वदा कसैलाई आँचाउने काम गर्दैनौँ, कसैलाई अपमान गर्ने काम गर्दैनौँ। हामी सबैलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ, आदर गर्छौँ नेपाली क्रिस्चियन समुदायलाई। यो कहीँ कतै यो बाहिर मिडियामा आएका भ्रम नराख्न हुन पनि मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। र म अन्तमा तपाईँहरू सबैलाई यो क्रिसमस 2078 को शुभ अवसर अर्थात् यो नयाँ वर्षको अवसरमा तपाईँहरू सबैलाई शान्ति, सुव्यवस्था, सद्भाव, सबैको जीवनमा चाहिँ सुस्वास्थ्य रहोस् र तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। म फेरि भन्न चाहन्छु, आज जो जति हामीले चाहिँ आदर गरेका छौँ, सम्मान भन्नुभन्दा नि मलाई मनपर्ने शब्द चाहिँ हामी तपाईँको योगदानलाई हामीले आदर गरेका छौँ। तपाईँले जुन योगदान नेपाली क्रिस्चियन समुदायको बीचमा गर्नुभएको छ
र नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा हामीले धेरै ठुलो हामीले योगदान पुर्याएका छौँ र महामहिम राष्ट्रपतिज्यूले पनि धन्यवाद दिइसक्नु भएको छ। म तपाईँहरू सबैलाई म पनि धन्यवाद दिन चाहन्छु। र आजको यो भव्य र सभ्य समारोहमा प्रभु येशू ख्रीष्टको यो उत्सव एउटा बडो आनन्दको, खुसीको, रमावटको छेडमा तपाईँहरू सबै जतिजना टेलिभिजन हेरेर रहनुभयो, जतिजना मिडिया जो पत्रकार साथीहरू यहाँ आउनुभयो, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जसरी गीत सङ्गीत बजाएर यहाँहरूले मनोरञ्जन दिनुभयो, गीत सङ्गीत बजाउने हाम्रा सबै क्वायर टिमका भाइ बहिनीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। जो जति भूमिका निर्वाह गर्नुभयो विभिन्न क्षेत्रमा, सबै क्षेत्रका चाहिँ महासङ्घका चाहिँ विभिन्न हामीले टिमहरू तयार गऱ्यौँ, सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। सम्माननीय महामहिम राष्ट्रपतिज्यूको कार्यालयबाट हामीलाई अत्यन्तै एउटा चाहिँ यो उत्सव चाहिँ नेपाली क्रिस्चियनको मात्रै होइन, यो हाम्रो हो भन्ने जसरी जुन खालको एउटा हामीले सहयोग प्राप्त गऱ्यौँ। सम्मानको निम्ति यो गीत बज्नेछ। हामी ताली बजाउँ र गीत पनि बजाउन सुरु गरौँ। गीतको लागि ताली बजाउनु।
चरदन चरदन परी रौआ बल्याए गोठैमा गोठालाहरूले रौआ बल्याए गोठैमा गोठालाहरूले सुन्नुहुनेछ र यो समयमा सहाध्यक्ष तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख र यस क्रिसमस महोत्सवका संयोजक आदरणीय रीता थापा मगरज्यूलाई स्वागत मन्तव्य राख्नको लागि म यो समय टक्राउँदछु। आफ्नो समय ख्याल गरिदिनु होला। यो समय यहाँको लागि समयका लागि धन्यवाद। धार्मिकताले राष्ट्रलाई उचाल्छ। हितोपदेश 14:34। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। यीशु ख्रिस्टको शुभ जन्म उत्सवको क्रिसमस 2078 अर्थात् 2021 सालको उपलक्ष्यमा क्रिसमस महोत्सव 2078 को विशेष क्रिसमस शुभकामना आदान प्रदानको कार्यक्रमको प्रमुख आजको सभाको सभापतिज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारको माननीय मन्त्रीज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न मण्डलीका आदरणीय पास्टर गुरुजन, अगुवा ज्यूहरू, विश्वासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजना, पत्रकार मित्रज्यूहरू, टेलिभिजन हेरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनी, देश विदेशबाट, नेपाली भाषी मण्डलीहरूबाट, सबैबाट यहाँहरूलाई आजको यो विशेष राष्ट्र क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यो क्रिसमस महोत्सवको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। म रिता थापा मगर काबो, राष्ट्र क्रिस्चियन महासङ्घ सहअध्यक्ष साथै अन्तर्राष्ट्रिय विभागको प्रमुख। यो एकदमै हाम्रो लागि एकदमै आज खुसीको दिन हो। प्रभु यीशु ख्रिस्ट जन्मनु भएको दिन र आज हामीले देशभरि नै मनाइरहेका छौँ। संसारभरि नै यो प्रभु यीशु ख्रिस्टको जन्म मनाइरहेका छौँ र आज हाम्रो लागि एकदमै गर्वको दिन हो। कारण हाम्रो राष्ट्रको हाम्रो अभिभावक सम्माननीय राष्ट्रपतिज्यू हामीसँग हुनुहुन्छ। हामी एकदमै खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ उहाँको उपस्थितिको लागि र अरू माननीय अनि अरू अतिथिगणहरूको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले आफ्नो समय निकालेर आउनुभएको छ। प्रभु येशू ख्रिस्टको जन्म उत्सव मनाउनको निम्ति हामी एकअर्कासँग सङ्गति गर्नको निम्ति हामी आएका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको वचनमा लेखेको छ, Glory to God in the highest and peace on earth and goodwill towards all men. So we are gathered here this afternoon to celebrate the birthday of our Lord and Savior Jesus Christ. And it is such a joy and a privilege to have the guardian of our nation, Nepal, the Honorable President of Nepal, to celebrate together with us in this great auspicious occasion. So we just want to give glory to God and to all of you. हामी एकदमै हार्दिक स्वागत भन्न चाहन्छु यो कार्यक्रममा। यहाँहरूको गरिमामा उपस्थितिको कारणले गर्दा हाम्रो कार्यक्रम अझ राम्रो भएको छ। परमेश्वरको अनुग्रह आशिष हामी सबैसँग भएको होस्। धन्यवाद। जय मसीह। धेरै धन्यवाद छ सहअध्यक्ष तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख क्रिसमस महोत्सव संयोजक आदरणीय रिता थापा मगरज्यूलाई। उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब लगत्तै हामी क्रिसमसको शुभ सन्देश सुन्न गइरहेका छौँ। त्यसको लागि चाहिँ प्रवासी तथा गैर आवासीय विभागका प्रमुख संयुक्त राज्य अमेरिकामा बस्नुहुने आदरणीय डाक्टर प्रकाश मेगी गुरुङ हुनुहुन्छ। उहाँलाई म यो समय टक्राउँछु। यहाँको समय 10 मिनटको रहनेछ। आएर तपाईँले क्रिसमसको शुभ सन्देश राखिदिनुहोस्। सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई महिमा भएको होस् र आजको यो हाम्रो विशेष क्रिसमस महोत्सवका
सभापतिज्यू, आदरणीय अनि अति नै सम्मानीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सरकारका मन्त्रीज्यू, यसो गर्दै विभिन्न पार्टीका प्रमुखज्यूहरू अनि विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय गुरुबा गुरुआमाहरू र हाम्रो सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आदरणीय पत्रकार मित्रहरू अनि टेलिभिजनबाट घरबाटै हेरिरहनुभएका सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा म कृषि अभिवादन, म जय मसीह नमस्कार टक्राउन चाहन्छु। मेरो नमस्कार जय मसीह स्वीकार गर्नुहोला। विशेष गरी हामी यो क्रिसमस 2078 अथवा 2021 हामी मनाइरहेका छौँ। सारा संसारभरि एकदमै खुसियाली छाएको छ। सारा संसारभरि यसको चाहिँ एकदमै भव्य रूपमा आशिषमय तरिकाले भनौँ सञ्चालन भइरहेको छ। तर पनि हामीले यहाँ के देख्छौँ भने यो क्रिसमस भनेको चाहिँ एउटा सान्ता क्लजहरू हुन्, झिलिमिली बत्तीहरू हुन् अनि त्यहाँ विभिन्न किसिमको भनौँ एउटा व्यापारिक कुराहरू छन्, विभिन्न किसिमको एउटा भनौँ क्रिसमस ट्रीहरूको सजावटहरू छन्। त्यो नै क्रिसमसको रूपमा चाहिँ मानिसहरूले हेरिरहेका छन्। तर आज विश्वमा यसरी झिलिमिली तथा एकदमै आनन्दित तरिकाले मनाइरहेको यो बेलामा कति मानिसहरूको हामीहरू कति मानिसहरूको चाहिँ हृदय चाहिँ अँध्यारो छ, अन्धकार छ। बाहिर झिलिमिली छ तर भित्र चाहिँ अन्धकार भइरहेको छ। मानिसहरूमा शान्ति छैन, मानिसहरूले न्याय पाएका छैनन्, न्यायहरू हराइरहेका छन् अनि अन्धकारले गाजेको छ हाम्रो समाजलाई। हामीले एकले अर्कालाई हामी लुच्ने, एकले अर्कालाई लडाउने, एकले अर्कालाई चाहिँ एकदमै बदनाम गर्न खोज्ने र अरूलाई जितेर हामी अगाडि पुग्नको लागि विशेष गरी हामी कोसिस गरिरहेका छौँ। हामीले धेरै व्यवस्थाहरू परिवर्तन भएका देखेका छौँ अनि व्यवस्था परिवर्तन भए तापनि आफ्नो व्यवहारहरू चाहिँ परिवर्तन भएको हामी पाउँदैनौँ। हाम्रो व्यवहार जस्तोको छ त्यस्तै नै भएको हामी पाएका छौँ। त कारण यो किन यस्तो भएको त? व्यवस्था परिवर्तन भएको छ तर हाम्रो जीवन चाहिँ किन परिवर्तन भएन? कारण चाहिँ बाइबलले हामीलाई भन्दछ, बाइबलको रोमीको 3:23 पदले हामीलाई भन्दछ, हामीहरू सबैजनाले पाप गरेका छौँ, हामी पापमै जन्मेका छौँ, पाप रहित मानिस संसारमा कोही पनि छैन। अनि यही पापको कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू बन्द भएको छ, हाम्रो हृदयहरू एकदमै बन्द भएको छ। हाम्रो कति गरिब निमुखा दाजुभाइ दिदीबहिनीहरू खान नपाएर एकदमै अप्ठ्यारो परिस्थितिमा छ तर हामी हुनेहरू त्यसलाई ठुलो हेरेर मात्रै बसिरहेका छौँ। उनीहरूलाई सहयोग पुर्याउनको लागि हाम्रो हातहरू बढ्दैन, हृदयहरू खोल्दैन। कारण सबै यो एउटा पापको कारण, हाम्रो आँखालाई अन्ध्यारो भएको कारण यो भएको चाहिँ हामीले थाहा गर्नुपर्दछ। तर यो गर्नको लागि हामी जब यस्तो गर्दैनौँ तर यसको रोमी 6:23ले भन्दछ यो पापको ज्याला चाहिँ मृत्यु हो। यसको मृत्यु चाहिँ हाम्रो शारीरिक मृत्युको कुरा गरिएको छैन, यसको आत्मिक मृत्युको कुरा गरिएको हामी पाउँदछौँ। र हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले कहिलेकाहीँ हामी व्यवस्थाहरू चाहिँ पालन गर्दैनौँ, हाम्रो व्यवस्थालाई चाहिँ हामी व्यवस्था गर्छौँ तर यो संसारमा रहेको कानुनको नजरमा त्यसलाई अपराध हो। यसको साथसाथमा परमेश्वरको नजरमा यो पाप पनि हो। यसै कारण सरकारले जुन कुराको कानुन बनाएको छ त्यो कानुनलाई चाहिँ हामीले पालना गर्नुपर्छ, त्यो कानुनलाई चाहिँ हामीले चाहिँ स्वीकार्य गर्नुपर्छ। त्यो नै मानिसको एउटा अखण्डता हो, मानिसले त्यसलाई कहिले पनि छुटाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले मान्यता राख्नुपर्दछ। तर एउटा खुसीको खबर के छ भने परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले त्यो सम्पूर्ण कुरालाई मेटेर उहाँले हामीलाई खुसीको खबर यस्तो दिनुभयो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले शान्तिको रूपमा हामीलाई पठाउनु भएको छ
हाम्रो हृदय अशान्ति भएको ठाउँमा उहाँले शान्ति दिनुहुन्छ, हाम्रो आँखा अन्धकार भएको ठाउँमा उहाँले ज्योति दिनुहुन्छ, किनकि उहाँ चाहिँ ज्योतिको सन्तान हुनुहुन्छ। उहाँले यो ज्योति प्रकट गर्नुहुन्छ, जसले चाहिँ हामीलाई बाइबलले चाहिँ हामीलाई यो कुरा मात्रै प्रश्न गर्दछ। तर उहाँ आउनुभन्दा पहिले नै एउटा उहाँले चाहिँ 700 वर्ष अगाडि यसलाई चाहिँ एउटा यसै आगमवक्ताले चाहिँ एउटा प्रतिज्ञाको वचन उहाँले प्रस्तुत गर्नुभएको थियो कि हेर यस्तो एउटा चिन्ह हुनेछ, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन्, उहाँको नाउँ इमानुएल अथवा येशू राखिनेछ। यशाया 7:14 पदले हामीले कुरा भन्दछ। त्यो उहाँको आगमबाणी बमोजिम उहाँ यस संसारमा आउनु भएको छ, आउनु भएको थियो र आउनु भएको छ। उहाँ अहिले नै पनि यही नै हुनुहुन्छ, हामी त्यो विश्वास गर्दछौँ। बाइबल बताउँछ कि अन्धकारमा हिँड्ने मानिसलाई ठुलो ज्योति देखेका छन्, मृत्युको छायामा बस्नेहरूलाई उहाँले ज्योति उदाएको एउटा चिन्ह दिनुभएको छ। उहाँले आनन्दको कुरा हामीलाई दिनुभएको छ। उहाँ एउटा हाम्रो अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कैलानो हुनेछ भनेर जसरी यशायाको किताबले भनेको छ त्यही किसिमले हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दा आज शान्ति येशू ख्रीष्टमा मात्रै छ भनेर चाहिँ हामीले विश्वास गर्दछौँ। यो चाहिँ हाम्रो लागि असल कुरा भएको छ र हाम्रो विश्वास बाइबलबाट आउँदछ कि परमेश्वरले हाम्रो उद्धारको निम्ति हामीलाई केही गर्नु पर्दैन, केवल येशूले गर्नुभएको हाम्रो सट्टाको बलिदानप्रति पूर्ण विश्वास र भरोसा हाम्रो पापको पराजित रहेको छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गरे कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ यो क्रिसमसको सन्देशको रूपमा दिएको छ। यो हाम्रो क्रिसमसको सन्देशको मेल एकदमै एउटा मेन पोइन्ट भनेको नै यही नै हो कि संसारलाई परमेश्वरले अति प्रेम गर्नुभयो। आज हाम्रो संसारमा अन्धकार रहेको, संसारमा भएको सबै कुरालाई चाहिँ उहाँले देख्न सक्नु भएन, अनि उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई हामीलाई दिनुभयो र त्यो उद्धारताले आज हामी बाँचेका छौँ भन्ने हामी विश्वास गर्दछौँ। जब हाम्रो पापहरूलाई स्वीकार गर्छौँ, हामी येशूलाई हाम्रो प्रभु मालिक भनी ग्रहण गर्दछौँ, तब संसारको ज्योति हामी भित्र वास गर्नुहुन्छ र हामीलाई उहाँको ज्योति बनाउनुहुन्छ र हाम्रो अन्तरूपी हृदयहरू ज्योतिमा प्रज्वलित हुँदछन्। हामीमा परमेश्वरको शान्ति पाउँदछौँ र मानिसहरूप्रति दयाको भावहरू जागृत हुँदछ। यो काम येशूले हाम्रो हृदयमा गर्नुहुन्छ, जसलाई हामी नयाँ जन्म पनि भन्दछौँ। यसको निम्ति प्रभु येशूमाथिको विश्वास हुन जरुरी छ। अब यसको यो गर्नको लागि चाहिँ उहाँले हामीलाई भन्नुभयो, तर निर्णय फैसला चाहिँ तपाईँ र मेरो हातमा छ, यसलाई लागू गर्ने या त नगर्ने। बाइबलले बताउँछ कि फैसला चाहिँ तपाईँ र मेरो हातमै छ। ज्योति संसारमा आएको छ, मानिसले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाएका छन्। कारण यसलाई चाहिँ जित्नको लागि हामीले येशू ख्रीष्टमा विश्वास गर्न अत्यन्तै आवश्यकता छ भन्ने कुरा चाहिँ हामीलाई बाइबल धर्मशास्त्रले बताउँदछ। आज येशू तपाईँ हामीलाई उहाँको जन्मको उत्सवमा मनाउन मात्र होइन, उहाँमाथिको विश्वासद्वारा क्रिस्चियन राष्ट्रिय महासङ्घद्वारा आयोजित क्रिसमस महोत्सव कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित देशको अभिभावक सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, यस महोत्सवमा सहभागी सम्पूर्ण सहभागी साथीहरूमा म हार्दिक अभिवादन, नमस्कार, मेरी क्रिसमस भन्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो र यिनीहरूको बिचको आपसी एकता, सद्भाव र विश्वास नै हाम्रो देशको एउटा महत्त्वपूर्ण जग हो र यस अर्थमा हेर्दा हाम्रो देश जसरी आजसम्म हामीले विविधताको बीचबाट एकता, विविधताको बीचबाट सामाजिक सद्भाव र विविधताको बीचबाट आपसी विश्वासको वातावरण पैदा गरेर मुलुकलाई यो ठाउँसम्म ल्याइ पुर्याएका छौँ। र यस सन्दर्भमा
हाम्रो देश यहाँहरू सबैलाई थाहा छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायका महत्त्वपूर्ण पिलरहरूको आधारमा मुलुक खडा भएको छ र हामी यस उपलब्धिहरू, हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएका यी उपलब्धिलाई रक्षा गर्ने र आपसमा सामाजिक सद्भाव र विश्वासको वातावरण पैदा गर्दै मुलुकलाई विकास र समृद्धिको दिशाबाट, मुलुकमा राजनीतिक अवस्था त बदलेका छौँ, जनताको राजनीतिक परिवर्तन त गरेका छौँ, तर जनताको अवस्थामाथि परिवर्तन गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायलाई सुदृढ गर्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र आज सरकारको ध्यान त्यही दिशातिर केन्द्रित भइराखेको छ। यसै सन्दर्भमा यहाँहरूका विश्वास येशू ख्रीष्टको जन्मोत्सवमा आज जुन महोत्सव आयोजना गरेर यहाँहरू जटिल अवस्थामा, खास गरी विश्वभरि कोभिड महामारीको एउटा जटिल अवस्थाको बिचबाट छ र यसको बिचबाट आफ्नो विश्वासप्रति, आफ्नो आस्थाप्रति जसरी एउटा महोत्सवको रूपमा यहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ र यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर मुलुकको अभिभावक, राष्ट्रको अभिभावक सम्माननीय राष्ट्रपतिजी नै यस कार्यक्रममा उपस्थित भएर आज सबैप्रति राष्ट्रको अभिभावकत्व प्रदान गर्नुभएको छ र म यस कार्यक्रमको अवसरमा सबैलाई, यस क्रिसमसको अवसरमा सबैप्रति हार्दिक शुभकामना नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट व्यक्त गर्दै, सरकार यहाँहरूका तमाम समस्याहरूसँग नजिक छ र यहाँहरूले शिक्षा, स्वास्थ्यको क्षेत्रमा क्रिस्चियन समुदायले पुर्याउनु भएको योगदान मुलुकमा अतुलनीय छ र यहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ र आगामी दिनमा पनि यहाँहरूले शिक्षा, स्वास्थ्य र अन्य विकासको क्षेत्रमा पनि, मुलुकको समृद्धिको क्षेत्रमा पनि यहाँहरूको महत्त्वपूर्ण योगदानको आशा र अपेक्षा यस सन्दर्भमा, यस महोत्सवको सन्दर्भमा र क्रिसमस डेको सन्दर्भमा गर्दै यहाँहरूलाई पुनः हार्दिक शुभकामना र सबै साथीहरूको सफल भविष्यको समेत कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, मेरी क्रिसमस। धेरै धन्यवाद। त्यस्तै गरी रिता थापा काबुज्यूलाई म आउनुलाई अनुरोध गर्दछु। वरिष्ठ युवा गायक
हृदयदेखि स्वर्गसम्म केवल येशू मात्र येशू मेरो हृदयदेखि स्वर्गसम्म केवल येशू मात्र येशू मेरो हृदयदेखि स्वर्गसम्म केवल येशू मात्र येशू मेरो हृदयदेखि स्वर्गसम्म केवल येशू मात्र येशू
गाउँदैछौँ गाउनेछौँ र परमेश्वरलाई आजको दिनमा हामी महिमा चढाउनेछौँ। विदाय गर्नेछौँ। बाजा बजाउने छैनौँ हामी, प्लिज बाजा नबजाउँ, बाजा पछि बजाउँला। र यस समय हामी हाम्रो सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई विदाय गर्नेछौँ। ताली बजाउनु, जोरदार ताली, जोरदार ताली, जोरदार जोरदार ताली। अझै ताली पुगिने जस्तो लाग्यो मलाई त। मिडियाका साथीहरूले खिचिराख्नु होला, तपाईँहरूले आफ्नो टेबललाई बन्द नगर्नुहोस्। हामीसँग केही कार्यक्रम बाँकी छ, तपाईँले बसिदिनु होला आफ्नो ठाउँमा।